शुभ बिहानीमा पुनः जोड्छौँ। आज अन्तर्राष्ट्रिय तटस्थ दिवस सन् 1985 डिसेम्बर 12लाई संयुक्त राष्ट्रसङ्घले तटस्थता दिवसको रूपमा मनाउन थालेको हो। नेपाल अन्तर्राष्ट्रिय कूटनीतिमा कति तटस्थ छ, कति तटस्थ रहनुपर्ने हो? अब एकैछिन हामी यसैबारे कुराकानी गर्नेछौँ र कुराकानीका लागि अहिले स्टुडियोमा हुनुहुन्छ चीनका लागि नेपालका पूर्व राजदूत तथा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे। स्वागत छ। धन्यवाद। आज कूटनीतिक क्षेत्रमा चाहिँ यो तटस्थ दिवस भनेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छ। अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ नेपालको तटस्थता आजको दिनमा अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक क्षेत्रमा कस्तो रहेको पाउनुहुन्छ? यस्तो छ पुनमजी, यो तटस्थता भनेको हजुर नारामा होइन, तटस्थता भनेको दिवसहरूमा होइन, हजुर तटस्थता भनेको कुनै सेलिब्रेसन गरेर भाषण गरेर तटस्थता रहने होइन। हजुर डिप्लोमेसीमा अथवा चाहिँ कूटनीतिमा तटस्थता भनेको के हो भने आजको संसारमा जुन किसिमका घटनाहरू छन् ती घटनाहरूको बारेमा हाम्रो अवस्था के हो, हाम्रो तटस्थ एउटा स्ट्यान्ड त्यहाँ हुनुपर्छ। कतै अन्याय भएको छ भने अन्यायको विरुद्धमा हामीले इन्टरनेसनल फोरमहरूमा बोल्नुपर्छ र कतै न्यायको निमित्त कोही सङ्घर्ष छन् भने त्यसको न्यायको निमित्त पनि हाम्रो समर्थन पनि हुनुपर्छ। तर त्यसो गर्दाखेरिमा हामीले न्याय र अन्यायको बिचमा हामीले उभिएर हामीले आफ्नो पोजिसन के हो भन्ने कुरा स्पष्ट पार्नुपर्छ। साइलेन्ट बसेर वाच गरेर हेरिराखेर तटस्थता हुँदैन। अनि अर्को कुरा परराष्ट्र नीति भन्ने कुरा, कूटनीति भन्ने कुरा त्रास र आशमा चाहिने यो रमाउने र रहने हुँदैन। कुनै पनि मुलुक सानो ठुलो हुनसक्छ, विकसित अविकसित हुनसक्छ, तर सार्वभौमिकताको हिसाबले समान हुन्छन्। त्यो समानताको खुट्टामा उभिनुपर्छ। सबै राष्ट्रहरूसँगै समानताको आधारमा उभिने र त्यो आधारमा उभिएर कहाँ के भएका छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिएर विश्लेषण गरेर नेपालको पोजिसन यो है भनेर हामीले देखाउन सक्यौँ भने अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत र प्रतिष्ठा पनि बढ्छ र नेपालको जुन तटस्थता भन्ने यसको सिद्धान्त छ, यसको संविधानमै हामीले लेखेका छौँ। हाम्रो परराष्ट्र नीति नै नन अलाइन्ड परराष्ट्र नीति भनेर हामीले भनेका छौँ। त्यसलाई हामीले कायम राख्नुपर्छ। त्यो कायम राख्ने भनेको चाहिँ त्यही ढङ्गले हाम्रो व्यवहार, हाम्रो अभिव्यक्तिहरू, हाम्रा सम्बन्धहरू सञ्चालन हुनुपर्छ। तर त्यो ढङ्गले चाहिँ सञ्चालन भएनन् भने यो दिवस मनाउनुको मात्रै चाहिँ अर्थ रहन्छ भन्ने मलाई लाग्दैन। नेपाल अहिले कहाँनिर छ त? जस्तै अन्याय पनि सहनु भएन, आफ्नो कुरा राख्नु पर्यो भनेर यहाँले भर्खरै भन्नुभयो। नेपाल कहाँनिर छ अहिले? यो असंलग्न परराष्ट्र नीति त नेपालको छ नै। त्यो नीतिलाई बोकेर नेपालको भूमिका चाहिँ कस्तो देखिन्छ अहिले अन्तर्राष्ट्रिय कूटनीतिमा? सामान्य उदाहरणलाई लिने हो भने भारतसँग भएका कतिपय घटनाहरू, नेपालसँग सम्बन्धित घटनाहरू, अस्ति भर्खर पनि बाँधको कुरा आएको छ होइन? त्योभन्दा अगाडि तुइन काटेर त्योभन्दा नेपालले सके जति विरोध गर्न सकेन, आफ्नो अस्तित्वको कुरा पनि हो, त्यति पनि उसले उठाउन सकेन भन्ने जस्तो पनि कुरा आएको थियो। यी कुराहरू पनि यो तटस्थता असंलग्न नीतिभित्र पर्छन् कि पर्दैनन्, अथवा यसलाई अर्कै रूपमा लिइन्छ? यसमा दुई किसिमबाट हेर्नुपर्छ। एउटा चाहिँ नि दुई देशको बिचका सम्बन्धहरू छन्, एउटा अन्तर्राष्ट्रिय रूपमा नै तटस्थताको कुरा छ। तपाईँले जुन कुराहरू अहिले उल्लेख गर्नुभयो, भारतसँग हाम्रो महाकालीमा मात्रै अहिले चाहिँ के अरे नमिलेका कुराहरू होइनन्। हाम्रो भारतले हाम्रा बोर्डर एरियामा खास गरेर सिमानामा धेरै ठाउँहरूमा इन्क्रोच भएको कुरा छ। त्यो इलाम 5 थरदेखि लिएर तपाईँले कञ्चनपुर वा माथि चाहिँ दार्चुलासम्म जाँदाखेरिमा देखिएकै छ। दार्चुलामा त केही भूभाग 1962मा चाइनासँग हारेर फर्केको सेना बसेर अहिले त्यो भूमि मेरै हो भनेर बसिराखेको अवस्था पनि छ। अब यो धेरै ठाउँहरूमा छन्। यसको बारेमा सीमा रेखाङ्कनलाई, भारतसँगको सीमाङ्कनलाई हेर्दाखेरिमा धेरै ठाउँहरूमा यसको प्रोटोकलहरू तयार पनि भएको छ। तर खास गरेर दुई ठाउँले त्यतिखेर अड्काएको हो। एउटा सुस्ता महेशपुरको कुरा र एउटा चाहिँ
लिम्पियाधुराका कुराहरू, महाकालीको कुरा, यो दुईटालाई हामीले समाधान गरौँ, प्रोटोकलमा सही गरौँ भन्ने नेपाल पक्षको कुरा हो। भारतको चाहिँ कुरा के हो भने त्यो दुईटा पक्ष त्यसै कायम राखेर जे तयार भएको छ त्यो त्यसमा सही गरौँ भन्ने उसको कुरा हो। त्यसैले हामीले सिमानालाई क्लियर गर्नुपर्छ भन्ने नेपालको पक्ष हो। तर त्यो भइराखेको छैन। उल्टो नेपाल र भारतको सिमाना खुला छन्। आउने जाने गर्ने ठाउँमा नेपालीहरूलाई त्यहाँ रहने सुरक्षाकर्मीहरूले दुःख दिने आदि इत्यादि धेरै कुराहरू पनि चाहिँ देखिन्छन्। यो मामलामा नेपालले के कुरा जान्नुपर्छ भने हामी एउटा स्वतन्त्र राष्ट्र हौँ, सार्वभौमिक राष्ट्र हौँ। त्यसो भएको हुनाले भारतले पनि आफ्नो राष्ट्रहित चाहन्छ, हामी पनि आफ्नो राष्ट्रहित चाहन्छौँ र हाम्रा बीचका सम्बन्धहरू आश र त्रासमा आधारित होइन, पारस्परिक हितमा चाहिँ हाम्रो सम्बन्धहरू कायम हुनुपर्छ। त्यसैमा हामी अड्नुपर्छ। त्यसको निमित्त हामीले आफ्नो दृष्टिकोणहरू, आफ्नो राष्ट्रिय सुरक्षाको निमित्त जुन किसिमको टेरिटोरियल इन्टिग्रिटी भन्छौँ नि, त्यो टेरिटोरियल इन्टिग्रिटीको निमित्त हामी दृढतापूर्वक उभिनुपर्छ र त्यसको निमित्त हामीले भारतसँग पनि कुरा गर्नुपर्छ। तर त्यस्तो चाहिँ नि देखिएको छैन अहिले। किन देखिया छैन भने एउटा कुरा म तपाईँलाई बताउँछु। सरकारमा बस्ने र सरकारभन्दा बाहिर बस्ने व्यक्तिको व्यवहारमा फरक हुनसक्छ। जस्तो एउटा उदाहरण दिउँ, हाम्रो वर्तमान प्रधानमन्त्री भारतको भ्रमणमा जानुभयो। उहाँ चाहिँ नि कुनै पार्टीको सभापतिको हैसियतमा जानुभएको होइन, त्यो स्टेट भिजिट भनेर भनिएको प्रधानमन्त्रीको हैसियतमा जानुभयो। प्रधानमन्त्रीको हैसियतमा गएको मान्छेले सरकारको लेभलमै, प्रधानमन्त्रीको लेभलमा बसेर व्यवहार गर्नुपर्छ। तर जाँदा जाँदै एउटा पार्टीको कार्यालयमा पुगेर बस्नुभयो, त्यसलाई डिफेन्ड गर्दाखेरिमा यो सरकारको परराष्ट्र मन्त्रीले के भनिदिनु भयो भने उहाँ सभापति भएको हुनाले त्यो पार्टी कार्यालयमा गएको भनिदिनु भयो। त्यसले के गर्छ भने भारतले हामीलाई चाहिँ नि तौलियो। अब नेपालको हैसियत के छ, नेपालको अहिले सरकार प्रमुख के गर्छ, सरकार के छ भन्ने कुरा बुझेपछि उनले त्यही अनुकूलको व्यवहार गर्ने हो र अनि हेप्ने र हेपिनु पर्ने अवस्थाहरू हुन्छन्। त्यहाँ तटस्थता भन्ने कुरा चाहिँ नि रहँदैन। आफ्नो मुलुक अर्कालाई चाहिँ अतिक्रमण गर्न दिएर टुलु हेर्ने यो तटस्थता हुन सक्दैन। आफ्नो मुलुकको संरक्षण गर्ने, स्वतन्त्रताको संरक्षण गर्ने, स्वाधीनतालाई कायम गर्ने, राष्ट्रियताको हित गर्ने, त्यसमा कुनै किसिमको आँच आउन नदिने र अरू मुलुकहरूमा पनि त्यस्तो भयो भने न्यायको पक्षमा दृढतापूर्वक उभिने र बोल्ने, त्यहाँ चाहिँ तटस्थता हुन्छ। त्यसैले जो हाम्रो छिमेकीहरू छन्, अब भारतसँग चीनसँगको कुराहरू गर्दाखेरिमा भएका समितिहरूको बैठक पनि नगर्ने, त्यस्तो पनि छ। जस्तो म परराष्ट्र मन्त्री हुँदाखेरिमा मैले के पाएँ भने भारत र नेपालको बिचमा मन्त्री स्तरीय कमिसन नै छ, त्यसको चाहिँ 23 वर्ष भएको रहेछ त्यसको बैठक नभएको। अनि त्यो प्रत्येक वर्ष गर्नुपर्ने बैठक पनि नगर्ने, यस्तो भयो उस्तो भयो भनिराख्ने, अनि उतातिर गए बेला चाहिँ चाकडी पनि गरिराख्ने, आफ्ना सुविधा, व्यक्तिगत सुविधाहरू खोजिराख्ने, तर राष्ट्रहितलाई चाहिँ नि सिरान हालेर अनि अडेस लागेर आफ्नो कुरा मात्र गरिराख्ने खालको प्रवृत्तिहरू थिए। मैले त्यो बैठक गराएँ। त्यसपछि त्यही बेलामा सार्क सम्मेलनहरू गराइयो र त्यो बेलामा पनि थुप्रै चाहिँ नि छिमेकीहरूसँग, सार्क राष्ट्रका सरकार प्रमुखहरूसँग कुरा भएको छ। इभन तपाईँको भारत र पाकिस्तानकै बिचमा पनि एउटा अध्यक्ष मुलुकको नाताले तपाईँहरूको बिचमा सौहार्दता र ठिक किसिमको व्यवहार हुनुपर्छ भन्ने कुरा मैले दुवै मुलुकको प्रधानमन्त्रीहरूसँग गरेको थिएँ। पछि उहाँहरू बडो निकटतामा पनि जानुभयो। त्यो सार्क राष्ट्रको यहाँ सम्मेलन हुँदा उहाँहरूको हात मिलाएकोमा ठुलो गडगडा हात ताली भयो। त्योभन्दा पछाडि पाकिस्तानको प्रधानमन्त्रीको बर्थडे मनाउनलाई भारतका प्रधानमन्त्री उहाँको निवास पुग्नुभयो। त्यतिसम्म नजिक ल्याएको कुरो मभन्दा पछाडि हाम्रो चाहिँ सार्कको अध्यक्षको हैसियतले गर्नुपर्ने काममा आँच आयो र काश्मीरमा भएको एउटा इस्युमा हाम्रो परराष्ट्र मन्त्रालयले 3वटा वक्तव्य निकालेको छ। पहिले ठिकै निकालेको थियो, दक्षिणको साथीलाई चित्त बुझेन भनेर उहाँले भोलिपल्ट अर्को निकाल्नुभयो। त्यसमा नि चित्त बुझेन भनेपछि उसैले पठाइदिए ड्राफ्ट जस्तो एउटा निकाल्नुभयो। त्यसले के गर्यो भने हाम्रो साख गिर्यो। त्यसैले
सरकारको नेतृत्व गर्नेहरूले मुलुकको नेतृत्व गर्नेहरूले मुलुकको साख गिर्ने गरी कहीँ पनि शिर निहुरिने गरी व्यवहार गर्नु हुँदैन। त्यसो भए हुनाले यो मामलामा चाहिँ के छ भने चीनसँग पनि हाम्रो कमिसन छ। जोड्न खोज्दै थिएँ, चीनको लागि राजदूत भएर काम गरिसक्नु भएको छ। भारतसितका त कुरा यही भए, चीनसित पनि यस्ता केही छन् हाम्रा सम्बन्धहरूमा उतार चढाव आउने खालका विवादहरू त्यस्तोहरू केही छन्? त्यस्तो हैन, चीनको बारेमा अहिलेसम्म चाहिँ चीनले त्यस्तो गरेको चाहिँ नि छैन। अब फेरि के छ भने चीनसँग पनि हाम्रो विभिन्न लेभलमा चाहिँ कमिटी छ। एउटा चीनसँगको बोर्डरको इस्युलाई हामीले 1961मा त्यसलाई चाहिँ नि समाधान गर्ने भनेर गऱ्यौँ। जुन बेला माओ सेतुङ आफै हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपालको तत्कालीन प्रधानमन्त्री बिबी कोइराला चाहिँ चाइना जाँदाखेरिमा चाउइनलाई र उहाँलाई राखेर नेपाल हाम्रो छिमेकी हो, असल मित्र हो, उसको चित्त नदुख्ने गरी तिमीहरूले यो बोर्डरको इस्यु टुङ्ग्याऊ भन्ने माओ सेतुङले निर्देशन पनि दिनुभएको। त्यसपछि सिमानाको जम्मै कामहरू भएको र हुन बाँकी रहेको कहाँ हो भने इन्डिया र चाइनाको बिचमा लडाइँ भएको हुनाले हाम्रो लिम्पियाधुराको सेक्सनमा एउटा सेक्सन बाँकी राखेर त्योभन्दा पूर्वतिरको सबै ठाउँमा सीमाङ्कनहरू गरेको। त्यसको प्रोटोकलहरूमा 62मा राजा महेन्द्र जाँदाखेरिमा सही गरेको र अहिलेसम्म पनि त्यसमा के छ भने एउटा लोकल लेभलमा एउटा कमिटी छ जो सधैँभरि त्यसको निरीक्षण गर्ने के छ भनेर हेर्ने एक्सपर्टहरूको टिम छ। अर्को चाहिँ नि सचिव स्तरीय एउटा अर्को कमिटी पनि छ र त्योभन्दा माथि परराष्ट्र मन्त्रीहरूको बिचको एउटा कमिसन छ। र हाम्रो प्रोटोकलमा के लेखिया छ त भन्दाखेरिमा चाहिँ सिमाना 10-10 वर्षमा हामीले एकचोटि निरीक्षण गर्ने जोइन्टली, त्यसमा पानी परेर अथवा पहिरो लडेर अथवा कुनै ढङ्गले तलमाथि बारेछ भने त्यसलाई सच्याउने। अर्को कुरा चाहिँ कुनै इस्यु आयो भने पनि दुईटा मुलुकबाट चाहिँ सँगसँगै गएर निरीक्षण गरेर त्यहाँ तलमाथि बारेछ भने त्यसलाई मिलाउने भन्ने चाहिँ नि प्रोटोकल नै छ। तर अब यो सरकार आएपछि के गरिदियो भने अब उत्तरतिर चाहिँ समस्या छ भनेर एक ठाउँको इस्यु यिनीहरूले निकालिदिए। त्यसको बारेमा चाइनाले भनिसक्यो जोइन्टली जाउँ, यिनीहरूसँगै कुरा हुँदा पनि सरकारसँगै कुरा हुँदा पनि मन्त्री स्तरमै कुरा हुँदा पनि भनिदिइसक्यो कि हामी जोइन्टली जाने र कहाँ कहाँ त्यस्तो छ भने समाधान गरौँ भनेर भनेको छ। तर नेपालले त्यहाँ त्यो अगाडि बढेकै छैन, त्यसमा चासो राखेकै छैन। किनभने त्यो कतैबाट गाइडेड थियो कि कतैबाट निर्देशित थियो कि भनेर शङ्का गर्ने व्यवहार चाहिँ यसले गरेर बसिएको छ। जोइन्टली जाउँ भनेर मित्र राष्ट्रले भनेको ठाउँमा जाँदैन, अर्को चाहिँ मित्र राष्ट्र जोइन्टली जाउँ भन्दा मान्दा नि मान्दैन, लेखेको चिठीको जवाफ दिँदैन, अतिक्रमण गर्छ। अनि त्यो ठाउँमा चाहिँ नि कहिले तुइन काटेर मान्छे खसालेर मारिदिन्छ, त्यसमा चाहिँ त्यसको बारेमा अलि सरीसम्म पनि भन्दैन। अर्को चाहिँ नि सिमानामा अतिक्रमण गरेर बाँध बाँध्छ, त्यसमा चाहिँ एउटा नेपाली जनताहरूले चाहिँ के गरिरहेको छ भने हाम्रो संविधानमा लेखिदिएको छ। पहिलेको भन्दा यो संविधान फरक के हो भने नेपाली जनताको के कर्तव्य हो भन्ने कुरा पनि यसले ड्युटी अफ द पिपुल अफ नेपाल लेखिदिएको छ। त्यसमा के छ भने राष्ट्रलाई परेको बेलामा सबै आफ्ना अधिकारहरू राष्ट्रले लिँदाखेरिमा पनि जोइन्टली चाहिँ हामी राष्ट्रको हितको निमित्त बोल्छौँ र लड्छौँ भन्ने सम्बन्धको चाहिँ नि कमिटमेन्ट नेपाली जनताको हुनुपर्ने कुरा लेखिया छ र छ। त्यसैले सिमानामा नेपाली जनताहरू चाहिँ नि बोल्छन्, ए बाबा मेरो सिमाना रोकिएको छ, यहाँ मिचिएको छ भनेर बोल्दा त्यसको संरक्षण सम्बन्ध पनि अहिले भइराखेको छैन भनेपछि तपाईँको अनि भाषण गर्दाखेरिमा अब आज तपाईँको धेरै ठाउँहरूमा कार्यक्रमहरू होलान्, त्यसमा त एकदम मन्त्रीहरू नेताहरूले बडो चाहिँ तटस्थताको गीत गाउँछन् होला। गीत गाएर हुँदैन पुनमजी, गाउने के हो भन्दा आफ्नो मुलुकको संरक्षण गर्ने हो। त्यो संरक्षणको साथसाथमा मैले अघि पनि भने विश्वमा भएका कतिपय कुराहरू छन्, ती कुराहरूमा जस्ताको तस्तै हामीले देखेर न्याय र अन्यायको बिचमा यो अन्याय हो यो न्याय हो भन्ने कुरा दृढतापूर्वक बोलेर अन्तर्राष्ट्रिय जगतमा हामीले आफ्नो पोजिसनलाई देखाउनुपर्छ, क्लियर गर्नुपर्छ। र त्यस्तो भयो भने मात्रै हामीलाई पनि अन्तर्राष्ट्रिय जगतको एउटा चाहिँ सम्मानपूर्वक तपाईँको समर्थन हुन्छ भन्ने मलाई लाग्छ। यहाँले भन्नुभयो जस्तो यो यस्तो खालको भूमिका त हुनुपर्ने हो, तर भइरहेको छैन। कमजोरी चाहिँ हाम्रै देशको हाम्रै सरकारको देखियो भन्ने खालको कुरा आयो। तर कूटनीतिक रूपले हेर्दाखेरि चाहिँ दुई ठुला शक्तिशाली मुलुकको बिचमा रहेको एउटा
सानो मुलुकले यो सन्तुलन मिलाउनलाई चाहिँ खासमा गर्नुपर्ने के हो? हामीले सिधा हेर्दाखेरि चाहिँ दुई ठुला शक्ति राष्ट्र छन्, हामीले चाहिँ यिनीहरूलाई चिड्याउनु हुँदैन भन्ने एउटा मान्यता स्थापित जस्तै नै भइसकेको छ। कसरी सन्तुलन चाहिँ कसरी मिलाउन सकिन्छ? एउटा कुरा म फेरि भन्छु, हजुर, तपाईँको चाहिँ दुईटा छिमेकीलाई चिड्याउनु हुँदैन, दुईटा छिमेकीलाई हामीले चिड्याउनु हुँदैन, ठिक कुरा हो। ती दुईटा छिमेकीले पनि हामीलाई चिड्याउनु हुँदैन, यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। उनीहरूले हामीमाथि इन्क्रोच गर्दाखेरिमा, उनीहरूले हामीमाथि अनावश्यक दबाब दिँदाखेरिमा, उनीहरूले हामीमाथि गर्ने व्यवहार अनुचित हुँदाखेरिमा भूमिका कसरी निभाउनु पर्छ हामीले बोल्नु पर्यो नि। हो, त्यसो भए उनीहरूले के हुन्छ भने तटस्थताको कुरा गर्दाखेरिमा, राष्ट्रिय स्वतन्त्रताको कुरा गर्दाखेरिमा, स्वाभिमानको कुरा गर्दाखेरिमा, राष्ट्रहितको कुरा गर्दाखेरिमा हामीले उहाँहरूसँग समानताको आधारमा उभिएर कुरा गर्नुपर्छ। भारतसँग भेट्दाखेरिमा चाहिँ नि छोरालाई चाहिँ तपाईँको इन्जिनियरिङ पढाइदिएर डाक्टर पढाइदियो भनेर भन्ने होइन। मेरो छोरो डाक्टर नेपालमै पढ्छ, तर मेरो देशको 1 इन्च जमिन पनि तपाईँले कुल्चिनु भएन, तपाईँको मुलुकको 1 इन्च पनि म कुल्चिन्न भनेर दृढतापूर्वक भन्न सक्ने हुनुपर्छ। र भन्न सक्ने सरकार अहिलेसम्म आएन यहाँको नजरमा? होइन, कहिलेकाहीँ आएको छ, कहिलेकाहीँ आएको छ, तर चाहिँ त्यसको निरन्तरता भएको छैन। र शासनमा बस्नेहरू कहिलेकाहीँ के गर्छन् भन्दाखेरिमा चाहिँ कसैको आड भरोसा भयो भने मात्रै शक्तिमा चाहिँ रहन सक्छु भन्ने खालका कुराहरू चाहिँ आउँछन्। र त्यो चाहिँ मैले नेपालको पाटोमा अलिकति कुरा किन गरे भने तपाईँले भारतका राजदूतहरूले लेखेका किताबहरू, भारतीयहरूले प्रकाशन गरेका किताबहरू नै पढ्नुभयो भने देख्नुहुन्छ हामी आफ्नो देशको आइजिपी बनाउनलाई भारतको तपाईँको चाहिँ के अरे राजदूतलाई सोध्न जाने खालका गृहमन्त्रीहरू यो देशले बनाउँछ। अनि त्यो त्यस्तो खालको प्रवृत्ति भएपछि त स्वाभाविक रूपले ऊ आफ्नो मालिकको रूपमा स्ट्यान्ड गर्छ, यतातिर चाहिँ नि आदेश पालना गर्ने खालको देखिन्छ। हो, त्यहाँ त्यस्ता खालका गतिविधि हामीले जस्तो अहिले चाहिँ तपाईँको कतिपय इन्भोइसहरू यताउति चलखेल गरिरहेछन् भन्छन् नि, त उनीहरूले भेट्दाखेरिमा एउटा प्रोटोकल मेन्टेन गर्नु पर्यो, हाम्रो चाहिँ मर्यादा के हो त्यो कुरालाई ख्याल गर्नु पर्यो। र डिप्लोमेसीमा खास गरेर अन्तर्राष्ट्रिय सम्बन्धहरूमा परराष्ट्र मन्त्रालयलाई कुन ठाउँमा राखेर भेटघाटको व्यवस्था मिलाउनु पर्ने हो, ती कुराहरूलाई चाहिँ नि सम्मान गरेर यस्तो कुराकानी भयो भने उनीहरूले पनि नेपाल चनाको छ, ऊ आफ्नो दृढ विश्वासमा छ, ऊ स्वतन्त्रताको भूमिमा उसले टेकेर बसेको छ, उसको सोभरेनिटीमाथि तलमाथि हुन्छ कि हामीले गरेको कामबाट भन्ने चनाको उनीहरूलाई हुने गरी हाम्रो व्यवहार गर्नुपर्ने। तर हामी नै के गर्छौँ भन्दाखेरिमा चाहिँ कुनै एउटा चाहिँ इन्भोइ आयो अथवा कुनै इन्टेलिजेन्सको मान्छे भित्र छिर्यो भने अब त्यसलाई चाहिँ नि भेट्दाखेरिमा के नहुन्छ भने जस्तो व्यवहार हामी गर्छौँ र अनि आफूलाई कमजोर साबित गरिदिन्छौँ। त्यस्तो हुँदाखेरिमा जब तपाईँले शिर झुकिराख्नु भएको छ भने त आशीर्वाद दिन औँला ठडाइहाल्छ नि। हो, यो चाहिँ नि यो चाहिँ पक्नुहोस्, मेरो कुरा कम्प्लिट गरौँ। यो चाहिँ आन्तरिक हाम्रो पाटोबाट भएका कुरा हो। अर्को कुरा, अरू मुलुकहरू छिमेकीहरूले पनि कुनै मुलुक कमजोर छ अथवा त्यो चाहिँ नि हामीभन्दा सानो छ, विकास निर्माण कमजोर छ, इकोनोमीमा कमजोर छ भन्ने आधारमा यदि स्वतन्त्रताको सम्मान गर्ने, लोकतन्त्रको सम्मान गर्ने, आफ्नो मुलुकलाई सबसे बडा लोकतन्त्र भन्ने, सबसे बडा तपाईँको मानवाधिकारको पक्ष पोषण गर्ने, रक्षक भन्नेहरूले त्यो मुलुकको सम्मान गर्न जान्नुपर्छ, त्यसको सोभरेनिटीको सम्मान गर्नुपर्छ, त्योसँग गर्ने व्यवहार पनि समानताको आधारमा हुनुपर्छ। हाम्रो देशको कुनै पनि सरकार प्रमुख या चाहिँ तपाईँको नेताहरूलाई कुनै देशको एउटा चाहिँ इन्भोइले जतिखेर भन्यो त्यतिखेर भेट्छ भने हाम्रो देशको इन्भोइ पनि त्यो देशमा छ भने त्यो देशकोलाई जतिखेर पनि उसले खोज्दाखेरिमा भेट्न पाउने कि वातावरण बनाउनु पर्यो। होइन भने जुन किसिमको प्रोटोकल मेन्टेन गर्नुपर्ने हो त्यो मेन्टेन उनीहरूले पनि गर्नुपर्छ। त्यो गराउनको निमित्त आन्तरिक रूपमा हामी पनि दृढतापूर्वक त्यो ठाउँमा उभिनुपर्छ भन्ने मेरो भनाइ हो। यो यस्तो गर्नुपर्छ भन्ने हुँदाहुँदै पनि अहिले त्यो भइरहेको छैन र हामी सम्भावना हेर्दाखेरि सम्भवतः अझै पनि यस्ता कुराहरू चाहिँ लम्बिन्छन् होला, जुन नगर्नुपर्ने हो त्यो भइ नै रहन्छ जस्तो देखिएको छ। थप कुराकानी गर्ने इच्छा हुँदाहुँदै पनि समय अहिलेलाई सक्यो। यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। अब यो आज तटस्थता दिवसको उपलक्ष्यमा तपाईँले यति कुरा मलाई भन्ने एउटा अवसर प्रदान गर्नुभयो। तर म अन्तिममा फेरि पनि के भन्छु भने
अहिलेको जे सरकार बन्न गइराखेको छ हजुर। र अहिले जुन चलखेल सुरु भयो भन्ने अहिले मिडियाहरूले भनेका छन्, त्यसमा शिर नझुकाइकन सरकार बनाउनेतिर अहिले निर्वाचित भएका पोलिटिकल पार्टिजहरूले ध्यान दिनु जरुरी छ। कतैबाट पेनिट्रेटेड भएका इलिमेन्टहरूले यहाँ ठुल्ठुलो नाराबाजी गरेर र तपाईँको गाली गलौजबाट नेतृत्व हत्याउँछु भन्ने ढङ्गबाट पनि आएको भन्ने पनि कताकति सुनिन्छ। त्यसबाट सजग र सचेत भएर राष्ट्रिय स्वाधीनतालाई कायम गर्ने, स्वतन्त्रतालाई कायम गर्ने, स्वाभिमानलाई कायम गर्ने, आफ्नो टेरिटोरियल इन्टिग्रिटीलाई जोगाउने र आफ्नो मुलुकको हित गर्ने र संविधानमा उल्लेख भएका जति पनि कुराहरू हो त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा नेतृत्व तह जाओस्। नेपाली जनताहरू सजगताका साथ त्यसलाई लागू गर्नेको ठाउँमा सबैतिर चाहिने उभिउन् भन्ने मेरो सबैलाई यो उपलक्ष्यमा शुभकामना छ र तपाईँलाई पनि धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो चीनका लागि नेपालका पूर्व राजदूत तथा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे। शुभ बिहानी अहिलेलाई यति नै। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।